अनि अबको गीत छ माइली. अनि माइली इज अल अबाउट अ स्टोरी बिट्विन माइला अनि माइली. अनि माइला चाहिँ विदेश जान्छ होइन, फर फरेन इम्प्लोइमेन्ट. अनि वैदेशिक रोजगारको क्रममा उसले आफ्नो ज्यान गुमाउनु पर्ने हुन्छ. अनि तर विदेशबाट फर्किएपछि म माइलीसँग रमाइलो दिनहरू बिताउनेछु भन्ने उसको जुन सपना हुन्छ, त्यो सपनाहरू बटुल्दै उसले आफ्नो त्यो डायरीमा चाहिँ माइली गीत लेखेको हुन्छ होइन. अनि माइली गीत लेखेको हुन्छ अनि विदेशबाट फर्किएपछि चाहिँ यो गीत चाहिँ म उसलाई सुनाउँछु है भनेर त्यो एउटा उसको सपना हुन्छ भनौँ न. तर अनफर्चुनेटली ऊ फर्किन त फर्किन्छ तर कफिनमा, बाक्सामा फर्किन्छ होइन. अनि त्यो डायरी अब फर्किँदाखेरि त त्यो माइलाको सामानहरू सबै त्यो सामानहरूसँगै उसको लास पनि फर्किन्छ नि त. अनि त्यो सामानहरू खोज्दा चाहिँ माइलीले त्यो डायरी भेटाउँछ अनि त्यो डायरीमा चाहिँ उसको लागि लेखेको गीत हुन्छ माइली. सो अनि खासमा माइलाले गाउनुपर्ने हो यो गीत है, तर माइला नै रहेन भनेपछि अब माइलीले आफ्नो लागि आफै गीत गाउँछ. सो दिस इज माइली फर यु. अनि अर्को कुरा, यो गीत चाहिँ अब यो गीतको स्टोरी मतलब भिडियोमा चाहिँ लाउरे र लाउरेनीको स्टोरी छ है, तर नट ओन्ली फर लाउरे एन्ड लाउरेनिज, अरू विदेशमा अरू जो जानुहुन्छ सबैजनाको लागि यो गीत चाहिँ. Thank you.
Thank you, Sabajanalai. Masangai gaidinu bhayo.